आज विश्व भेटनेरी दिवस सुनसरी सदरमुकाम इन्डरवामा पनि पशुपन्छीको संरक्षण सहित दूध तथा मासुजन्य उत्पादन वृद्धिमा जोड दिँदै मनाइयो नेपाल पारा भेटेनरी एन्ड लाइभ स्टक एसोसिएसन जिल्ला कार्य समिति सुनसरीको आयोजनामा प्रभात फेरी सहित एक औपचारिक कार्यक्रमको आयोजना गरी मनाइएको हो पशु अस्पताल इनरुवा प्रभात फेरी गरी लेखापढी कानून व्यवसायी सङ्घको सभा हलमा औपचारिक कार्यक्रमको आयोजना गरियो कोशी प्रदेश सभाका सदस्य रामदेव यादवको प्रमुख आतिथ्य रहेको भेटेनरी दिवस कार्यक्रमका वक्ताहरूले पशुपक्षीका क्षेत्रमा काम गर्ने प्राविधिकहरूको हकितका लागि एसोसिएसनले काम गर्दै आएको बताए सो अवसरमा एसोसिएसनको केन्द्रीय कार्यालय भवन निर्माणका लागि दस हजार अभियान पनि इनरुवाबाट सुरु गरिएको जानकारी गराइयो कार्यक्रममा नेपाल पारा भेटनेरी एन्ड लाइफ स्टक एसोसिएसनका अध्यक्ष रामप्रसाद मेहता कुमार सिंह खत्रीले योगेन्द्र प्रसाद यादव लगायतले भेटनेरीका विविध पक्षका विषयमा चर्चा गरेका थिए कार्यक्रममा पशुपन्छीका औषधि व्यवसायी भारद्वाज भेट्स सप्लायर्सका सञ्चालक विष्णु निरौला लगायतका अतिथिहरूको सहभागिता रहेको थियो